हेलो एभ्रीवन, यहाँलाई स्वागत छ यस मिक सेलिब्रिटी वर्ल्ड युट्युब च्यानलमा। र आज कुरा गर्न गइरहेको छु नेपाली साङ्गीतिक जगतका कर्णप्रिय आवाज, जसको स्वरलाई लाखौँ बाल तथा युवा पुस्ताहरूले रुचाउनु भएको, लाखौँ दर्शकहरूको रोजाइमा रहनु भएको लोकप्रिय साथै सुमधुर आवाजको धनी सिङ्गर हुनुहुन्छ सुशान्त केसी। उहाँ अहिलेका लोकप्रिय रियालिटी सो द भोइस किड सिजन 2 कोचको रूपमा आउनुभएको छ। दर्जनौ सुपरहिट गीतहरूलाई गाइसक्नु भएको सुशान्त केसी द भोइस किड सिजन 2 कोचको रूपमा देख्न पाउँदा नयाँ अनुहार पनि लाग्न सक्छ। र आजको यस भिडियो अन्तर्गत सुशान्त केसीको परिचय, उहाँको जीवनशैलीको बारेमा रोचक जानकारी दिने प्रयास गर्दछु। कृपया यस भिडियोको अन्तिम समय हेरेर साथ दिनुहोला। र दर्शकबिन, सुशान्त केसी द भोइस किड सिजन 2 नयाँ कोचको रूपमा आउनु भएकोमा धेरै धेरै बधाई साथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हजुरहरू, सुशान्त केसीज्यूका भोइसका ठुलो फ्यान फलोइङ पनि हुनुहुन्छ भने उहाँको लागि एउटा अवश्य मिठो कमेन्ट लेख्न नबिर्सिनुहोला। यदि यस भिडियोमा केही भुल हुन गएमा हामी माफी चाहन्छौँ। उहाँको परिचय यस प्रकारको छ। उहाँको फुल नेम रहेको छ सुशान्त केसी भने, उहाँको डेट अफ बर्थ रहेको छ 1996 फेब्रुअरी 2। उहाँको प्रेसर बर्थ ललितपुरमा भएको थियो भने, अहिले ललितपुर नेपालमै बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेपाली हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। त्यस्तै सुशान्त केसीजीको फिजिकल स्ट्याटसको बारेमा बताउनु पर्दा, उहाँको एभरेज हाइट 5'9" रहेको छ। त्यसै गरी उहाँको हेयर छ त आई कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ। सुशान्त केसीजीको एजुकेसन सम्बन्धी बताउनु पर्दा, उहाँले बिजनेस स्टडिजमा ब्याचलर गर्नुभएको छ। त्यस्तै उहाँले आफ्नो पढाइ स्कुल चाहिँ बुद्ध निलकण्ठबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। त्यस पश्चात उहाँले रातो बङ्गला कलेजमा आफ्नो कलेज लेभलको पढाइ पढ्नुभएको थियो भने, उहाँले आफ्नो ब्याचलर चाहिँ UNSW सिडनी अस्ट्रेलियाबाट पढ्नुभएको छ। त्यस्तै उहाँको रिलेसनसिप साथै गर्लफ्रेन्डको बारेमा बताउनु पर्दा, उहाँले हालमा चाहिँ रिलेसनसिपमा हुनुहुन्छ। त्यस्तै उहाँको फ्यामिली तपाईँहरूले यस तस्विरमा पनि देख्न सक्नुहुनेछ। उहाँको म्युजिक करियर सम्बन्धी बताउनु पर्दा, सुशान्त केसी सानैबाट गीत सङ्गीतलाई गाउन, बजाउन र सुन्न मन पराउनुहुन्थ्यो। गीत सङ्गीतमा एकदमै चाह भएकोले गर्दा पनि आधुनिक जर्नाका सिङ्गरहरूको गीत सुन्दै हुर्किनुभयो, जसमा निमा रुम्बाका गीतहरूले भने झनै आफूतिर आकर्षित गर्थ्यो। त्यस्तै वेस्टर्न म्युजिकहरू पनि उत्तिकै मन पराउनु भएकोले गर्दा एड सरिनलाई आफ्नो इन्सपिरेसन पनि ठान्नुहुन्थ्यो। स्कुलका समयहरूमा गीत गाउने र सबैको प्रिय हुनुहुन्थ्यो। गीत सङ्गीत गाउने बजाउने गर्नु त हुन्थ्यो, तर सङ्गीतमै कुनै निश्चित बाटो भने भेटाउन सक्नुभएको थिएन, अथवा गीत सङ्गीतमै भविष्य देख्नुभएको भने थिएन। एसएलसी उत्तीर्ण गरेपछि एउटा गीतलाई रेकर्ड गर्नुभयो, तर त्यो गीतमा भने केही नमिलेकाले गर्दाखेरि रिलिज गर्नु पाउनु भएन। त्यसपछि सङ्गीतलाई ग्याप गर्नुभयो र आफ्नो कलेजलाई कन्टिन्यू गर्नुभयो। कलेजको समयहरूमा फेरि म्युजिकप्रति चाह बढेको हुनाले म्युजिकमै करियर बनाउँछु भन्ने सोच गर्नुभयो। पछि गीतहरू निकाल्ने क्रममा आमा बोलको गीत अति सुपरहिट बन्न पुग्यो, जुन गीतलाई सुशान्त केसीज्यूले आधा घन्टामा लेख्नु भएको थियो, जसमा शब्द, सङ्गीत, सुर सबैलाई दर्शकहरूले अत्याधिक मात्रामा रुचाइदिनुभयो। सुशान्त केसीज्यूलाई आमा बोलको गीतले दर्शकहरूमाझ चर्चामा पुर्याउनु भयो। उहाँलाई रुचाउने, मन पराउने र सबै उहाँको फ्यान फलोइङ उहाँको गीत सुन्न बन्न पुगे। पछि आफ्नो उच्च शिक्षाका लागि अस्ट्रेलिया जानुभएको थियो। बिजनेस विषयमा ब्याचलर अध्ययन गर्दै म्युजिकलाई पनि सँगै निरन्तरता गरिरहनुभयो। अस्ट्रेलियामा हुँदा पनि गीतहरू लेख्ने र रेकर्ड गर्ने गर्नुहुन्थ्यो। पछि नेपाल फर्किएर नै सङ्गीतमै निरन्तरता गर्नुभयो, जसमा उहाँले निकाल्नु भएको सर्वाधिक गीतहरूलाई पनि दर्शकहरूले मन पराइदिनुभयो। उहाँको लोकप्रिय गीतहरू आमा, रिसाउने भए, बेहोस, साथी, मायामा, मुस्कुराएर, फोन नम्बर, गुलाबी आदि इत्यादि सुपरहिट गीतहरू हुन्। नेपाली साङ्गीतिक क्षेत्रमा युवा पुस्ताहरूमाझ एकदमै प्रिय बन्नुभएको सुशान्त केसी रियालिटी सो द भोइस किड सिजन 2 कोच बनेर पनि आउनुभएको छ। उहाँको साङ्गीतिक यात्रा सदैव सफल पनि रहेको होस्। सुशान्त केसीज्यूको केही सोसियल नेटवर्क साइट सम्बन्धी बताउनु पर्दा, हामी उसले फेसबुकका पेज, इन्स्टाग्राम, टिकटक साथै युट्युब च्यानलहरूमा पनि देख्न सक्छौँ। उहाँ प्रोफेसनली चाहिँ सिङ्गर साथै सङ्ग्स राइटर हुनुहुन्छ। त्यस्तै उहाँको इन्कम सम्बन्धी बताउनु पर्दा, उहाँले पर मन्थ एभरेजमा
1 lakh देखि 3 lakh above income गर्ने गर्नुहुन्छ र उहाँले यो इन्कम चाहिँ विभिन्न कन्सर्ट सङ्स टिभी शोजहरूबाट इन्कम गर्ने गर्नुहुन्छ त्यस्तै उहाँको नेटवर्थ रहेको छ 3 crore देखि 4 crore त्यस्तै उहाँसँग रहेको केही व्हीकल सम्बन्धी बताउनु पर्दा उहाँसँग जवाबको बाइक रहेको छ भने यसको नेपाली बजार अनुसार मूल्य चाहिँ 8,20,000 रहेको छ यो थियो नेपाली सांगीतिक क्षेत्रको अति नै सुमधुर र मिठो आवाजको धनी सुशान्त केसीजीको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा र हजुरहरूलाई यो स्पिड कस्तो लाग्यो केही कमी कमजोरी र गल्ती भए हामीलाई कमेन्ट मार्फत जानकारी पनि गराउन सक्नुहुनेछ र हजुरहरू सुशान्त केसीजीको फ्यान फलोइङ हुनुहुन्छ भने अवश्य यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद